निर्धाको गाथा लेखेर गीत सुनाउँदै हिँड्छु दुखीको व्यथा देखेर आँसु बगाउँदै हिँड्छु समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हाम्रो प्रोग्राम द जर्नी अफ लाइफमा म निपुण हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, द जर्नी अफ लाइफमा हामी समाजमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो जीवन यात्राको क्रममा अनेकौँ सङ्घर्ष, अनेकौँ चुनौती, अनेकौँ कुराहरू भोग्दै पार गर्नुभएको छ र आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको छ। हो हामी त्यस्ता व्यक्तित्वहरूलाई यस कार्यक्रममा ल्याउँछौँ र उहाँहरूका जीवनमा भएका घटना सङ्घर्षका विषयमा हामी चर्चा गर्नेछौँ र त्यहाँबाट केही निचोड निकाल्नेछौँ। र यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ वरिष्ठ जनवादी गायक, जनताको भावना बुझ्ने गायक जीवन शर्माज्यू। आउनुहोस्, उहाँलाई आजको यस एपिसोडमा स्वागत गरौँ। जीवन सर, यहाँलाई आजको यस एपिसोडमा म हार्दिक स्वागत गर्दछु। आराम नै हुनुहुन्छ? लकडाउनको समय चलिरहेको छ, कसरी बितिरहेको छ यो समय? यस्तै सङ्गीतहरू निर्माण गर्ने, त्यसपछि रेकर्डिङ सामान्य यस्तै पिँढीमा बसेर भिजुअल सङ्कल्पहरू नयाँ नयाँ गीतको रचना गर्ने, गीतहरू भइरहेछ। हजुर, अरूका गीतहरूमा सङ्गीत गर्ने काम पनि गर्दैछ। हजुर, त्यसरी अब गीत सङ्गीत सृजनामै दिनहरू बितिरहेको छ। जनवादी गायक, जनताका गायक हुनुहुन्छ। यहाँले जुन गीत जब रचना गर्नुहुन्छ प्रत्येक शब्द त्यो खेलेको हुन्छ। कसरी यहाँले त्यो गाउँले परिवेश, गाउँले जीवन, ती सम्पूर्णलाई यहाँको दिमागमा कसरी आउँछ, कसरी भिजुअलाइज गर्नुहुन्छ यहाँले? अब यो गाउँमै हुर्केको, गाउँमै जन्मेको, गाउँकै परिवेशमा हजुर खेलेको, तिनी वन पाखा पखेराहरूमा हुर्केको हुनाले गाउँको ढुङ्गो माटो त्यहाँका पातसँग मेरो अब साइनो छ, सम्बन्ध छ। हजुर, गाउँका सबै मानिसहरूसँग म परिचित छु। हजुर, र गाउँका सुख दुःखहरू मनको हृदयमा छापिएका छन्। हजुर, गाउँले जिन्दगीका सबै दुःख सुख ओराली आफ्नै आँखाले देखियो, आफ्नै आँखाले देखेको बिहोरेको हुनाले हजुर सबै खालको एउटा जीवनका हजुर सजिला अप्ठ्यारा सुख दुःखका क्षणहरू सबै थाहा भएको छ मेरो मनमा। हजुर, आफूले पढेर होइन कि सानैदेखि हुर्केर देखेर भोगेर आएको हुनाले हजुर त्यो परिवेशमा गीतहरू सृजना हुने गर्छ। तिनै गीतहरूमध्ये अत्यन्त यहाँका प्राय सम्पूर्ण गीतहरू नै एकदम चिरपरिचित छन्। इभन म जब सानो थिएँ त्यतिखेर पनि यहाँका गीतहरू झरनाको चिसो पानी, अनि त्यसै गरी सिमली छायामा बसी भन्ने हाम्रो हजुरबुवाहरूले रेडियोमा लगाउनुहुन्थ्यो, अनि हामी पनि रेडियो नजिकै गएर सुन्थ्यौँ। तिनैमध्ये कुनै यहाँलाई मनपर्ने एउटा गीत हाम्रा दर्शकहरूलाई पनि गाइदिनुहोस् न। निर्धाको गाथा लेखेर गीत सुनाउँदै हिँड्छु दुखीको व्यथा
देखेर आँसु बगाउँदै हिँड्छु म निर्धको गाथा लेखेर। पसिना पुछी निधारको बटुवा जहाँ बसेको हुन्छ, रगतको पानी परेर उसको धरतीमा जहाँ खसेको हुन्छ। पसिना पुछी बटुवाको धरतीमा जहाँ खसेको हुन्छ, रगतको पानी परेर उसको धरतीमै जहाँ खसेको हुन्छ। त्यो उकालीको देउरालीले, त्यो उकालीको देउरालीले मलाई सम्झिराखेको हुन्छ। त्यो बरपिपलको छाहारीले मलाई सधैँ डाकेको हुन्छ, म निर्धको गाथा लेखेर। अत्यन्तै सुन्दर निर्धको गाथा लेखेर। अघि पनि भन्नुभयो उकाली ओह्राली जब गाउँको स्मरण हुन्छ तब अटोमेटिकली ती शब्दहरू आउँछ। काठमाडौँमा बस्दाखेरि जब काठमाडौँले तपाईँलाई बोलायो भनौँ, त्यो अवस्थामा यहाँ बसेर पनि तपाईँमा अझै पनि त्यो गाउँले परिवेश, गाउँले जीवनका कुराहरू तपाईँको दिमागमा आउँछ। कसरी आउँछ यी कुराहरू? यहाँ बसेर मैले गीत लेख्ने गरेको छैन। म जहाँ जान्छु त्यही ठाउँमा गीत लेख्छु। हजुर। यो कोरोनाको महामारीभन्दा पहिले म काठमाडौँमा सायद महिनामा 2-4 दिन बस्थेँ होला, नत्र भने प्रायः म गाउँ बस्तीहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा पुग्ने गर्थेँ र त्यहाँका जनजीवनका कथा व्यथाहरू गीत सङ्गीतमा उड्ने गर्थेँ। यो लकडाउनपछि र विशेष गरी कोरोनाको यो सन्तासपछि कार्यक्रमहरू प्रायः हुँदैन त यहीँ बस्ने गरिएको छ। नत्र मेरो जीवन यहाँ एउटा कोठा छ, तर पनि मेरो यात्रा चाहिँ प्रायः गाउँतिरै प्रायः हुने गर्छ, जिल्लादेखि बाहिर धेरै जस्तो। हजुर। विशेष गरी द जर्नी अफ लाइफमा हामीले यहाँहरू जस्तै पात्र, यहाँहरू जस्तै व्यक्तित्वका कुराहरू उठाउने गर्छौँ। मलाई सोध्न मन लाग्यो कि कुन चाहिँ गाउँको पानी खानुभयो, यस्तो मिठो स्वरको धनी यहाँ हुनुभयो? म जन्मेको बागलुङ जिल्लाको अहिले जैमिनी नगरपालिका भन्छ। हजुर हजुर। त्यो जैमिनी नगरपालिका अन्तर्गत वार्ड नम्बर 10मा एउटा पाई भन्ने सानो बस्ती छ। त्यो बस्ती एउटा चिसो पानी भएको लेकाली बस्ती हो, लेक हो। माथि जङ्गल छ, हिउँदमा हिउँ पर्ने गर्छ, गर्मीमा त्यति साह्रो गर्मी छैन। त्यहाँबाट सिधै उत्तरतिर हेर्दाखेरि माछापुच्छ्रेको मनोरम दृश्यहरू देखिन्छ। यो माछापुच्छ्रे रेन्जको धौलागिरीदेखि माछापुच्छ्रे अन्नपूर्ण हिमाल श्रृङ्खलाका थुप्रै हिमालहरू टल्किरहेको देखिन्छ। तलतिर अलि तल कालीगङ्गा बग्छिन्, त्योभन्दा माथि थेउले खोलो भन्ने ठाउँ छ। यस्तो एउटा ठाउँ मैले अहिले पनि मनमा त्यति सुन्दर ठाउँमा जन्म नपुगेछु म भने जस्तो लाग्छ, गौरव लाग्छ। म आफ्नो जन्मेको जन्मस्थान सम्झँदाखेरि र त्यो ठाउँमा म जन्मेको हो। कस्तो थियो पारिवारिक अवस्था यहाँको? सानोमा मैले सम्झिँदाखेरि परिवारको अवस्था, आर्थिक अवस्था समुन्नत देखिन्थ्यो। गाउँमा सबैभन्दा बढी जग्गा जमिन भएको घरमध्ये हुनु पर्थ्यो। बिस्तारै बिस्तारै घरको आर्थिक अवस्थामा केही समस्याहरू देखा परे, मुद्दा मामिला टन्डा आदि इत्यादिले गर्दाखेरि परिवारमा फेरि आर्थिक सङ्कट देखा पर्यो। कहिले जग्गा बेच्ने, कहिले के गर्ने गर्दै गर्दाखेरि पछि चाहिँ अर्को अवस्था कमजोरभन्दा कमजोर हुँदै गयो।
स्थिति पनि देखियो। हजुर फेरि बिस्तारै अब फेरि राम्रो हुँदै आयो, कहिले राम्रो कहिले नराम्रो, कहिले सुख कहिले दुःख, घर परिवारभित्र पनि एउटा उतार चढाव मैले देख्थेँ सानो। यहाँले उतार चढावको कुरा गर्नुभयो। मलाई यो सोध्न मन लाग्छ कि गीत सङ्गीत सानैदेखि गाउनुहुन्थ्यो अथवा कुनै मतलब यस्तो मोड आउँछ कहिलेकाहीँ मान्छेमा यस्तो मोड आइदिन्थ्यो कि त्यतिखेर चाहिँ गीत फुर्ने कविता फुर्ने यस्ता चिजहरू चाहिँ आउँछन् दिमागमा। कस्तो भयो यहाँको के छ अवस्था यहाँको चाहिँ? कहिलेदेखि गीत गाउन सुरु गरेँ मलाई थाहा छैन, तर मैले सानोमा बाँसुरी बजाउँदै तलमाथि गर्ने गर्थेँ। मेरो त्यस्तो थियो अब जिन्दगी। त्यो अवस्था याद आउँछ। पछि खास गरेर म हाई स्कुलमा पढ्न जाँदाखेरिदेखि मैले अब गाउनु थालेँ जस्तो लाग्छ। हाई स्कुलमा पढ्न जाने बेलामा अन्तर्सदनात्मक सांस्कृतिक प्रतियोगिताहरू हुन्थे। सदनको बिचमा गीतको प्रतियोगिता हुन्थ्यो, नृत्यहरूको प्रतियोगिता हुन्थे। ती गीत र नृत्यका प्रतियोगिताहरूमा म प्रायः जस्तो फर्स्ट हुन्थेँ, कहिले सेकेन्ड हुन्थेँ। त्यही अवस्थाले मलाई के लाग्छ भने हाई स्कुलमा पढ्दाखेरि नै म गीतप्रति आकर्षित भएको मलाई लाग्छ। त्यो हाई स्कुलमा पहिलोपटक गीत गाउनुभयो यहाँले, मतलब अन्तर्सदन अर्थात् जुन कम्पिटिसन हुन्थ्यो त्यतिखेर याद छ त्यो गीत हजुरलाई अझ पनि? अहिले त्यो बेला के गीत गाएको याद छैन है। हजुर रेडियो रिवाजमा आउने गीतहरू गाइन्थ्यो। पहिलो गीत यहाँको कुन चाहिँ गीत रेकर्ड भयो यहाँको? मेरो पहिलो गीत रेकर्ड भएको पछि हो 40-47 सालतिर। हजुर हजुर। सिमली छायामा चाहिँ कतिखेर गाउनु भयो यहाँले? त्यो पनि सुरुकै हो, तर फर्स्ट रेकर्ड भनेको स्वागत छ हाम्रा पाहुनालाई, स्वीकार्नुहोस् हाम्रो स्वागतम, जनसङ्गीतका सहभागी सारा दर्शकलाई हाम्रो स्वागतम भन्ने गीत पहिलोचोटि रेकर्ड गरेको गीत। पहिलोचोटि धेरैजनाले मन पराउनु भएको सिमली छायामा बसी भन्ने गीत यो पनि त्यही 47 सालतिरै रेकर्ड गरेको हो। हजुर। त्यति बेलाको परिस्थितिमा रेकर्ड भएकोले लगभग सँगसँगै दुईवटा क्यासेट हामीले रेकर्ड गरेका थियौँ। त्यो बेला यस्तो चक्कामा रेकर्ड गर्ने जग्गा थियो। हजुर, रेलवाला चक्कामा। त्यही अवस्थाको गीत हो त्यो सिमली छायाको। हजुर हजुर। थोरै टुक्का गाइदिन सक्नुहुन्छ कि? सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेरा भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेरा भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले पाले यही भाइको घरमा, छोरा छोरी पाले पाले यही भाइको घरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बारी पहिलो भन्न पाइन मैले। निमुको यो सर्व हाएर साथीको कोसेली पुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेरा भइसक्यो
सक्यो असिरी ठुला दुःखले घेरेको अत्यन्त सुन्दर अत्यन्त मिठो गीत मलाई धेरै मनपर्ने गीत जीवन शर्माजीको यो सुन्दर गीत पक्कै पनि कुनै ठाउँ यहाँले डुल्दा डुल्दै अथवा देख्दा देख्दै परिकल्पना भएको जस्तो लाग्छ के कस्ता कुराहरू देख्नुभयो र यो गीत तपाईँको मस्तिष्कमा आयो यो गीतको पछाडि एउटा सुन्दर कहानी छ हजुर दुःखको एउटा कहानी छ गरिबीको कहानी छ त्यो एउटा भरिया बाटोमा हिँड्दै गर्दा मैले भेटेको त्यही भरियाको कहानी हो यो त्यो भरियाको कथा जुन उसले आफ्नो मुखले भने हजुर त्यो कथा सुनिसकेपछि मेरो मनभित्र भित्रभित्रै त्यो गीत आफै आफ बनिसकेको रहेछ त्यो गीतलाई मैले डायरीमा टिपेको मात्रै हो गीत लेख्छु कोही कतै बसेको होइन एउटा बनिबनाएको गीत मनभित्र उब्जियो त्यसलाई अब डाँडामा बसेर कापीमा उतारेँ र भोलिपल्टदेखि त्यसलाई सुनाउँदै पनि हिँडेँ जहाँ जहाँ सुनाउँदै गएँ त्यति ठाउँहरूमा गीतले एउटा हृदयको गहिराइमा छोए तरङ्गित गरे जस्तो लाग्यो कहीँ मान्छेहरू आँसु त्यसरी रुने गर्थे गीत सुन्दा कहीँ बुढाबुढीहरू रुने गर्थे कहीँ चेलीबेटीहरू रुने गर्थे र जसलाई सुनाए ती सबै भावुक पनि गर्थे त्यसो भएपछि मैले यो गीत राम्ररी बनेछ भने अरूलाई सुनाएपछि उसले थाहा पाएको हो त्यसैले यो वास्तविक जिन्दगीको कथा हो त्यही भएर होला सायद कति धेरै गीतहरू आजकल त दिनको 10-20वटा गीतहरू रिलिज पनि भइरहेको हुन्छन् तैपनि यी गीतहरू छन् यी गीतहरू नयाँ नयाँ गीतहरू आएका छन् ती गीतहरू हामी बिर्सिन्छौँ पनि 1-2 दिन हिट हुन्छन् तर यी गीतहरू सधैँ सदाबहार सधैँ हिट भएको कारण पनि त्यही होला सायद मलाई पनि खास त्यस्तै लाग्छ कुनै एउटा कोठाभित्र बसेर कल्पनामा तयार पारिएका गीतहरू नि हजुर यी गीतहरू जहाँ जे जस्तो जिन्दगीको दशा देखियो जहाँ जे जस्ता अप्ठ्याराहरू परिस्थितिहरू देखिए तिनी अवस्थाका गीतहरू भएको हुनाले मलाई पनि जीवन्त लाग्छ गीतहरू आफूले लेखेको भए पनि हजुर एक प्रकारको एउटा यसमा सजीव तस्विर मैले देख्छु र मानिसहरू त्यही तस्विर देखेरै होला सायद आफैमाथि परेको पीडा पोखिए जस्तो पनि लाग्छ होला त्यसले जसले गीत सुन्छ उसलाई चाहिँ यो चाहिँ मेरै मलाई नै परेको यो चाहिँ मलाई नै परेको पीडा हो या मेरै कथा जीवन शर्माले गाइरहनु भएको हो भन्ने अनुभूति हुन्छ कहीँले त्यस्तै भन्नुहुन्छ हजुर मुखैले पनि भन्नुहुन्छ मलाई जे परेको थियो त्यही गीतमा सुन्दाखेरि एकदमै भाव विभोर भएँ भन्नुहुन्छ है त्यस्तै धेरैलाई उस्तै प्रकारको व्यथाहरू उस्तै प्रकारका समस्याहरू परेका भइरहेछन् गरिबीको व्यथा सबैको हुन्छ साहुको ऋण तिर्न नसकेर परदेशिएका नेपालीहरू व्यथा सबैको उस्तै हुन्छ अनि अब दुःख पाएर जिन्दगीभरि आँसु बगाउने चेलीहरूको कथा व्यथा नि उस्तै हुन्छ यसरी साझा कथाहरू भन्दा रहेछन् कतिपय प्रतिनिधिमूलक कथाहरू भन्दाखेरि सबैको मनमा छुने खालको बन्दो रहेछ जीवन शर्मा गीत सङ्गीत मतलब गीत नगाउनु भएको भए अरू के हुनुहुन्थ्यो होला जस्तो लाग्छ यतिखेर तपाईँलाई अहिले जुन उचाइमा इन्जिनियर पढ्न भनेर काठमाडौँ आएको इन्जिनियरिङ कलेज पुलचोकमा भर्ना भएर 2 वर्ष जति पढिसकेको थियो सायद त्यस्तै इन्जिनियर हुन्थ्यो होला र एउटा काठमाडौँमा 2-4 घर बनाएर बस्थ्यो सपना एउटा थियो तपाईँको भित्री इच्छा अर्को थियो एउटा डाइभर्ट भयो बाटो म इन्जिनियर पढ्नु भनेर काठमाडौँ आएको हजुर यहाँको जनआन्दोलन 36 सालको आन्दोलनले अब जनताको लागि समर्पित हुनुपर्छ भन्ने खालको भावना जागृत भयो त्यो भावनाले गर्दाखेरि पढाइ छोडेर म गीत सङ्गीततिर लाएँ र मेरा पहिलेका सबै सोचाइहरू अब गीत सङ्गीतमै समर्पित भयो गीत सङ्गीतमा समर्पित भयो त्यो भन्न मन लाग्छ कि मलाई गीत सङ्गीत तपाईँले जुन गाउनुहुन्छ नि कहिलेकाहीँ आफैप्रति मतलब आफ्नै गीत सुन्दा आफूलाई नै त्यही चोट कहिलेकाहीँ पर्छ नि मान्छेको जीवनमा होइन त्यो हुँदाखेरि अनि आफ्नै गीत सुन्दा तपाईँलाई कस्तो लाग्छ
मलाई अप्ठ्यारो परेको बेलामा मैले रचना गरेको गीतले सधैँ प्रेरणा दिने गर्छ। हजुर। त्यो गीत चाहिँ मैले त्यो गीतको एउटा सहारामा मैले सारा अप्ठ्याराहरूलाई सहज रूपमा सहजतामा रूपान्तरित गर्ने प्रयत्न गर्छु। र त्यो भनेको अप्ठ्यारोमा पनि रहन सकिने एउटा वातावरण बन्छ गीत सङ्गीत हामीले गीत सङ्गीत सुन्दाखेरि। हजुर। त्यस्तो एक दुईवटा गीतहरू छन्। हजुर। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। आकाशमा उड्छन् बादलहरू चट्याङ बोकी विचित्र। आकाशमा उड्छन् बादलहरू चट्याङ बोकी विचित्र। जति महान छ जीवन यात्रा त्यति नै पार त्यही भित्र। जति महान छ जीवन यात्रा त्यति पार त्यही भित्र। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। लक्ष्य छ विशाल अनन्त सुखको महासागर। लक्ष्य छ विशाल अनन्त सुखको महासागर। जानु छ टाढा अजङ्का दुःखका पहाड नहेर। जानु छ टाढा अजङ्का दुःखका पहाड नहेर। समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती
स्वीकार गर सहर्ष। साँच्चै आउँछन् हजार चुनौती, आउँछन् विभिन्न पहाड पनि आउँछन्, चट्टान पनि आउँछन्, सुख दुःख पनि आउँछन्। जसरी भन्नुभयो यहाँले सहर्ष स्वीकार गर, सजिलै कहिलेकाहीँ एकदम अप्ठ्यारो परिस्थिति पनि आउँछ। त्यो अवस्थामा जुन प्रेरणादायी कुराहरू हुन्छन् ती कुराहरू पनि कहिलेकाहीँ अब भन्न त जति सजिलो छ गर्न अति गाह्रो छ भने जस्तो हुन्छ। के भन्नुहुन्छ? प्रेरणा त मान्छेलाई सधैँ चाहिन्छ नै। हजुर। तर एउटा मनोदशा सधैँभरि क्रिएट गर्न सकिन्छ। मनस्थितिभित्र जस्तै अप्ठ्यारो परे पनि खुसी हुन सक्ने एउटा अवस्था आफ्नै मनले जति नै कठिनाइ परे पनि, जति नै अप्ठ्यारो परे पनि यो कठिनाइ यो अप्ठ्यारो क्षणिक हो, अस्थायी हो, यो समाप्त हुन्छ र फेरि सजिलो परिस्थिति आउँछ भन्ने आशावादी भएर बाँच्नको लागि त्यसमा त्यस्तो मनोदशामा अभ्यास गर्नु जरुरी हुन्छ। अभ्यास गर्नु जरुरी छ। विशेष गरी यहाँले जुन जीवन जिउनुभयो, यहाँले भनिसक्नुभयो साँच्चीकै कहिलेकाहीँ अप्ठ्यारो कहिलेकाहीँ सप्ठ्यारो आउँछ। त्यो अवस्थामा कुन तरिकाले जीवनयापन गर्नुपर्छ होला जस्तो लाग्छ? सप्ठ्यारो पनि अप्ठ्यारो पनि अवस्थामा सङ्घर्षलाई सहजै स्वीकार, जस्तो सुकै परिस्थिति आए पनि मनस्थितिलाई चाहिँ चेन्ज परिस्थिति आउँछ। मनस्थिति अनेक भन्छ। हजुर। हजुर। विभिन्न परिस्थितिहरू हुन्छन्, तर ती परिस्थितिमा मान्छेको मनले कसरी लिने त्यो परिस्थितिलाई भन्ने कुरा। हजुर हजुर। अहिले सिरी हावा चलिरहेको छ। यही हावा चलेको कुरालाई तपाईँ जाडो भयो, साह्रै नरमाइलो लाग्यो भनेर मन विहोल बनाउन पनि सकिन्छ। यही हावालाई आहा कति सुन्दर हावा चलिरहेको छ, अक्सिजनयुक्त हावा आइरहेको छ, अहिले चिसो भयो त के हो, रमाइलो छ भनेर रमणीय मनोदशामा पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ। त्यसरी परिस्थिति एउटै हुन्छ मानिसहरूको वरिपरि, तर त्यसलाई मनस्थितिले प्रभाव पार्छ। त्यसरी अप्ठ्यारो पर्दा पनि सजिलो पर्दा पनि, सजिलो पर्दा नमात्तिने र अप्ठ्यारो पर्दा नआत्तिने एउटा त्यस्तो खालको जीवनशैलीको अभ्यास गरियो भनेदेखि जतिसुकै अप्ठ्यारो आइपरे पनि त्यो अप्ठ्यारोलाई सजिलै सामना गर्न सकिन्छ। जुन अप्ठ्यारा सप्ठ्यारा परिस्थितिहरू हाम्रो जीवनमा आउँछन् त्यो अवस्थामा हामी जब गीत सङ्गीत सुन्छौँ त्यो अवस्थामा हाम्रो माइन्ड डाइभर्ट हुन्छ हैन? तपाईँका गीतले कति धेरैका माइन्ड डाइभर्ट भएर एउटा मरौँ लाग्ने व्यक्ति पनि एउटा जीवन जिउने चाहना धेरै भएको भेटिन्छ। यहाँलाई कसरी कुनै त्यस्तो घटना सुनाउनु भयो? यस्ता खालका मानिसहरू धेरै छन्। हजुर। यी गीतहरू सुन्दा मेरो जीवनको एउटा कोसी ढुङ्गा जस्तै भयो। हजुर। यस गीतले मलाई डाइभर्ट गरेर मलाई यहाँ पुर्यायो। कति बेला सजिलो ठाउँ पुऱ्यायो होला, कति बेला अप्ठ्यारो ठाउँ पनि पुऱ्यायो होला, कति बेला यी गीत सुनेर चाहिँ जिन्दगीलाई सुन्दरतम बनाउनु पनि सक्नुभयो होला, कतिपयलाई यी गीत सुने बापत कयौँ अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पनि पर्यो होला। र केही यस्ता साथीहरू भेटेको छु मैले, म त लगभग चाहिँ आत्महत्या गर्ने सम्भवको परिस्थितिमा पुगेको छु। तपाईँको गीत सुनिसकेपछि मैले त्यो चाहिँ मनस्थिति त्यागेर सङ्घर्ष गर्नु पर्दो रहेछ, जिन्दगी अप्ठ्यारो पऱ्यो भनेर हातिनु हुँदो रहेछ, जिन्दगीसित हार खानु हुँदो रहेछ भनेर म एकदमै स्ट्रङ भएर आएँ। तपाईँको गीतले मलाई बचायो भन्ने खालकासम्म कयौँ साथीले कुरा गरेको मैले पाउँछु अहिले। त्यस्तो अवस्थामा एउटा गीतले, मेरो गीतले कसैलाई एउटा जीवन जिउने प्रेरणा दियो भनेर सुन्दा तपाईँलाई कस्तो अनुभूति? त्यति बेलै मलाई एकदम ठुलो एउटा मैले केही न केही थोरै मान्छेहरूलाई भए पनि हजुर प्रेरणादायक चिजहरू सिर्जना गर्न सकेकोमा आफूलाई गौरवान्वित सम्झिन्छु। म एउटा हृदयभित्र गर्वले साथी ढुक्क भएर जान्छ। त्यसै गरी प्रेरणाकै कुरा गरौँ, यहाँको गीतले धेरैवटा प्रेरणा दियो। त्यसै गरी यहाँलाई त्यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कहाँबाट प्राप्त भयो? अथवा अघि भन्नुभयो यहाँले बाँसुरी, त्यो त सानै रङ्ग मात्रै थियो बाँसुरी। हजुर। त्यो आँसीको पारोले छेडेर गाउँको बाँसलाई, अनि त्यो अब त्यसको सुर पनि हुँदैन थियो, त्यति चाहिँ
अब केही पनि हुँदैन, त्यतिकै पिपी पार्ने मात्रै त्यस्तो एउटा रङ्ग मात्रै हुन्थ्यो, रङ्ग लाग्थ्यो र त्यही फिल्मको गीतहरू हामीले चाहिँ बाँसुरी गर्ने गाउने गर्थ्यौँ। त्यो सानैदेखिको एउटा स्वाभाविक अवस्था थियो, गाउँले जीवनमा त्यो सामान्य अवस्था थियो। हजुर। तर पछि गएर विशेष गरेर म 8-9 क्लास पढ्दाखेरि एक प्रकारका चेतनाका लहरहरू उठे। देशको निम्ति जिन्दगी समर्पित गर्नुपर्छ, जनताको निम्ति जिन्दगी समर्पित गर्नुपर्छ। अरू देश विकसित भइसके, हाम्रो देश अविकसित अवस्थामा छ। यो अविकसित अवस्थाबाट, यो चाहिँ गरिबीबाट कसरी समृद्ध बनाउन सकिएला, देशलाई कसरी माथि उठाउन सकिएला र हाम्रो देश नेपाललाई पनि विश्वको अरू विकसित देशहरूको दाँजोमा कसरी उभ्याउन सकिएला भन्ने खालको एउटा चेतना जागृत भयो मनभित्र। ती चेतनाले तरङ्गित गर्न थाले मनलाई। के गर्ने त भन्दा यो जुन सामाजिक व्यवस्था छ, थिचोमिचो भएको, अन्याय भएको, अत्याचार भएको, अरूलाई दुःख दिने, शोषण प्रधान जुन एउटा सामाजिक व्यवस्था छ, त्यो व्यवस्थालाई हटाएर एउटा सत्य, न्याय र समानतामा आधारित विश्व व्यवस्था ल्याउनुपर्छ संसारभरि। नेपालमा मात्रै होइन, एउटा देश सुखी भएर मात्रै हुँदैन, एउटा मान्छे सुखी भएर मात्रै हुँदैन, संसारभरिका सबै मान्छेहरू सुखी भयो भने मात्रै सुखको एउटा अर्थ रहन्छ। कुनै देशका मान्छे सुखी, अर्को देशका मान्छे दुःखी, कुनै एउटा गाउँका मान्छे सुखी, अर्को गाउँको मान्छे दुःखी, एउटा घरका मान्छे सुखी, अर्को घरका मान्छे दुःखी भएर त्यो सुख सदैवलाई हुँदैन। त्यसैले संसारभरिका मान्छेहरूलाई सुखको एउटा सागरमा पुर्याउनुको लागि सत्य, न्याय र समानताको युग ल्याउनुपर्छ भन्ने एउटा बृहत भावना, उदात्त भावना मनभित्र जागृत भयो। अब त्यसको लागि के गर्न सकिन्छ भन्दा सबभन्दा ठुलो कुरो चेतना हो। मानिसको चेतना माथि उठ्दै गयो भने, मानिस चेतनशील हुँदै गयो भनेदेखि चेतनाका विभिन्न तहहरू पार गर्दै एउटा चेतनाको सर्वोत्तम अवस्थामा पुगिसकेपछि मान्छेले दुःख पाउनुको कारण पनि थाहा पाउँछ र त्यो कारण हटाउने उपायहरू पनि पत्ता लगाउँछ। त्यो चेतना भर्नको लागि सङ्गीत संसारको सबभन्दा सशक्त माध्यम हो, सबभन्दा प्रभावकारी माध्यम हो। त्यसैले अब म यही विषयमा समर्पित हुन्छु, मान्छेलाई जागृत गर्नुको लागि सङ्गीतको एउटा पाटोबाट, सङ्गीतको फाँटबाट मैले केही न केही गर्छु भन्ने त्यस्तो खालको दृढ अटोट आयो। अनि मैले अरू सबै कुरा छोडेर गीत सङ्गीततिर लगाएँ। गीत आफ्नो कला पनि भएको र गला पनि भएको र त्यसबाट एउटा स्वच्छ समाज निर्माण गर्न सकिने भएकाले त्यता लाग्नु। जुन यहाँले परिकल्पना गर्नुभएको थियो, अहिले त्यो कस्तो पाउनुहुन्छ? त्यही किसिमको समाज अब यस्तो रहेछ, मैले यसो विचार गर्छु, मैले सोचे जस्तो त मेरै जिन्दगी पनि हुँदैन। मैले आफ्नो जिन्दगीलाई त मैले सोचेको जस्तो हुन सक्दिनँ भने त्यत्रो संसारलाई, यो विश्व ब्रह्माण्डलाई मैले सोचेको बाटोमा कसरी रहन सकेला। मेरो परिवार, घर परिवार, आफ्ना छोराछोरीहरूलाई, श्रीमतीहरूलाई त मैले मेरो सोचाइअनुसारको बनाउन सकिन्न भने सारा समयलाई त कहाँ सकिन्छ। तर हामीले शुभेच्छा राख्नु होइन, हामीले इच्छा राख्ने त्यसतिर मेहनत गर्ने हो, राम्रो सर्वोत्तम हितको लागि, सबैको हितको लागि काम गर्ने हो। काम गर्दै जाँदा कति सुखी होला, कति हुन नसक्ला, त्यो कोसिस निरन्तर गर्ने हो, हाम्रो कर्तव्य त्यति हो। अन्त्यमा हाम्रा दर्शकहरूलाई, जो जीवन शर्मा भनेर यहाँलाई हाम्रा दर्शकहरूले चिन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबै अब हामी नेपालीहरू कोही कहाँ छौँ, कोही देशमा छौँ, कोही विदेशमा छौँ, कोही सुखमा छौँ, कोही दुःखमा छौँ, र सबैले एउटाले अर्कोलाई अप्ठ्यारो पर्दाखेरि हातेमालो गर्दै सुखको सागरतिरको यात्रा अगाडि बढाउने हो। सुखको महासागरतिर हामी सबै जाउँ। सुखको महासागर कसरी आउँछ ती आफ्ना भावना, आफ्ना सोचाइ होलान्, तैपनि हामी सबैले सबैको उन्नतिको लागि, सबैले सबैको हितको लागि, सबैले सबैको सर्वोत्तम अब सुखको लागि, कल्याणको लागि काम गर्ने हो। र देशभित्र पनि अहिले यस्तो परिस्थिति छ, त्यसलाई परिवर्तन गर्दै गर्दै त्यसमाथि चाहिँ एउटा विजय प्राप्त, अप्ठ्यारोमाथि विजय प्राप्त गर्दै गर्दै समाजलाई र सामाजिक व्यवस्थालाई योभन्दा अझ माथिल्लो स्तरमा, अब उन्नति स्तरमा कसरी लान सकिन्छ र राष्ट्र र जनतालाई सुखी समृद्ध कसरी बनाउन सकिन्छ, त्यस दिशामा सबै मिलेर काम गरौँ। र त्यसको लागि यिनी जनताका गीतहरू, सुख दुःखका गीतहरू, गरिब दुःखीका गीतहरू, मेहनत गरेर खाने मान्छेहरूका गीतहरू खास गरेर
श्रमिक वर्गका गीतहरू माया गरौँ माया गरौँ मेरो यही छ। अन्त्यमा दुईटा टुक्का यहाँलाई एकदमै मनपर्ने हृदयस्पर्शी सुनाइदिनुहोस् न। अत्यन्त सुन्दर। साँच्चै हामी पानीमा खेल्दै खेल्दैछौँ, अनेकौँ कन्दराहरू आउँछन्, अनेकौँ चट्टानहरू हुन सक्छन्, तैपनि त्यसलाई पनि पार गर्दै जुन सागरको यात्रामा अनन्त यात्रामा हामी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि प्रतिम आउनुभयो, दुःख पाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरा केही गीतहरू केही विचारहरू जनसमक्ष पुर्याइदिने जमर्को गर्नुभएकोमा तपाईँको सम्पूर्ण टिम, तपाईँको च्यानल सबैलाई म धन्यवाद दिन्छु। दर्शकवृन्द, आज हामीले विशेष जनताका गायक, जनवादी गायक, जनताको प्यारो गायक जीवन शर्मासँग भलाकुसारी गऱ्यौँ। उहाँका जीवनका सङ्घर्षका अनि रमाइला अनि सङ्गीतमय कुराकानी गऱ्यौँ। पक्कै पनि हामी पुनः यस्तै विशेष व्यक्तित्वका साथ आगामी एपिसोडमा यहाँहरूमा आउने नै छौँ। आजको लागि पनि म निर्गुण लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।